नमस्ते दर्शकमानहरू, आज पनि हामी कुरा गर्नेछौँ हाम्रो नेपालको नेता र मेयरको सुन्दर श्रीमतीहरू कस्ता छन् त भन्ने बारेमा सम्पूर्ण जानकारी दिनेछौँ। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। र यसै गरी हाम्रो नम्बर एकमा रहेको छ बिद्यादेवी भण्डारी। बिद्यादेवी भण्डारीको श्रीमानको नाम रहेको छ मदन भण्डारी र उनको एउटा छोरा र एउटा छोरी पनि रहेको छ। र यसै गरी हाम्रो नम्बर दुईमा रहेको छ रवि लामिछाने। रवि लामिछानेको दुईवटा बिहे भएको हो। उनको पहिलो श्रीमतीको नाम इसा लामिछाने हो भने अहिले हाल श्रीमतीको नाम निकिता पौडेल हो। र यसै गरी हाम्रो नम्बर तिनमा रहेको छ शेरबहादुर देउबा। शेरबहादुर देउबाको वाइफको नाम रहेको छ आरजुराना देउबा। र यसै गरी हाम्रो नम्बर चारमा रहेको छ बालेन शाह। बालेन शाह अहिले काठमाडौँको मेयर पनि हुन्। उनको श्रीमतीको नाम सबिना काफ्ले हो। र यसै गरी नम्बर पाँचमा रहेको छ पुष्प कमल दाहाल, यानि कि प्रचण्ड। प्रचण्ड अहिले हाल नेपालको प्राइम मिनिस्टर नि हुनुहुन्छ। उहाँको श्रीमतीको नाम हो सीता दाहाल। र यसै गरी हाम्रो अन्तिम नम्बरमा हुनुहुन्छ केपी ओली शर्मा। केपी ओली शर्माको श्रीमतीको नाम हो रक्षा साक्या। हस् त साथीहरू, आजको भिडियो यति नै। यदि भिडियो मन पऱ्यो भने लाइक गरिदिनुहोला र च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला।